फर्स्ट क्लास 8 मा हामीले साइन्समा पढ्ने के कुरा छ भनेर हेरौँ एकचोटि है। सो त्यसको बारेमा फर्स्टमा डिस्कसन गरौँ। के आउँछ त यसमा भन्दा सिलेबस भनेर लेखेको छ। सिलेबस भन्दा नि यो टेबल अफ कन्टेन्ट्स है, मेजरमेन्ट, भेलोसिटी, एक्सेलरेसन गर्दै 10 वटा लेसन छ। यो फिजिक्समा पर्छ है। केमा पर्छ रे? फिजिक्स भन्ने पोर्सनमा पर्छ है। र यो फिजिक्स भन्ने पोर्सनबाट तिमीहरूलाई 25 मार्क्सको क्वेसन आउँछ यहाँबाट। 25 मार्क्स है, बुझ्यो नि? टोटल 25 मार्क्सको क्वेसन, थ्योरिटिकल क्वेसन 25 मार्क्स आउँछ आउट अफ 75 फिजिक्सबाट। नेक्स्ट वान यसै गरेर केमिस्ट्री। केमिस्ट्रीबाट म्याटर, मिक्सचर, मेटल्स एन्ड नन मेटल्स, एसिड बेस एन्ड सल्ट, सम युजफुल केमिकल्स गरेर यो लेसनबाट चाहिँ यो 5 वटा लेसनबाट 15 मार्क्स आउँछ। याद गर है, फिजिक्सबाट 25 मार्क्स, केमिस्ट्रीबाट 15 मार्क्स। एन्ड नेक्स्ट लिभिङ बिङ्स, सेल, टिस्यु एन्ड अर्गान्स, लाइफ प्रोसेस भनेर 3टा लेसन छ। कुनै कुनै बुकमा यो लिभिङ बिङ्स भन्ने लेसनलाई 2टामा स्प्लिट गरेको पनि पाइन्छ। वाट एभर, बायोलोजीबाट तिमीलाई 15 मार्क्स आउँछ है, बायोलोजीबाट 15 मार्क्स। र त्यसै गरेर 19, 20, 21 यो लेसन 3टा छ। यो एस्ट्रोनोमी एन्ड जियोलोजीमा पर्छ। एस्ट्रोनोमी एन्ड जियोलोजीबाट चाहिँ तिमीलाई 5 मार्क्स मात्र आउँछ। यो 3टा लेसन भए तापनि यहाँबाट 5 मार्क्स मात्र आउँछ है, कुरो बुझ्यो नि? सो 5 मार्क्स मात्र यहाँबाट आए पनि यो लेसनहरू चाहिँ एकदमै सर्ट छ, छोटो छ। सो यसमा डराउनु पर्दैन तिमीहरूले है। अब यो माथिको केमिस्ट्री बायोलोजीमा के छ त भन्दाखेरि एउटा लेसनबाटै 5 मार्क्स आउने रहेछ, किनकि टोटल 15 मार्क्स छ भने चाहिँ 5, 5, 5। सो यो एकदमै इम्पोर्टेन्ट छ तिमीहरूलाई यसको क्यारी गर्नको लागि पनि। यो लेसनहरू सबै इम्पोर्टेन्ट यसो पनि हुन्छ होइन। र यसमा पनि फर्दर बुझ्दाखेरि एउटै लेसनबाट 5 मार्क्सको क्वेसन आउँदो रहेछ। र नेक्स्ट छ इन्भाइरोमेन्ट। र इन्भाइरोमेन्टमा 22, 23 एन्ड 24 यो 3टा लेसनबाट यहाँबाट पनि 15 आउँछ। सो इच लेसनबाट 5 मार्क्स आउँछ। यो पनि बायोलोजी जस्तै इम्पोर्टेन्ट लेसनको रूपमा पर्यो, एउटै लेसनबाट 5 मार्क्स आउँछ। सो के भयो त भन्दाखेरि फिजिक्सबाट 25, केमिस्ट्रीबाट 15, बायोलोजीबाट 15, एस्ट्रोनोमी एन्ड जियोलोजीबाट 5 मार्क्स र इन्भाइरोमेन्टबाट 15 गरेर टोटल 75 मार्क्सको क्वेसन आउँछ तिमीलाई। र जम्मा 15 वटा क्वेसन्सहरू हुन्छ। क्वेसन ए र क्वेसन बी भनेर सोधिएको हुन्छ। सबै क्वेसन जे सोधिन्छ त्यो सबै कम्पलसरी हुन्छ, अप्सन हुँदैन। ओके, त्यो भयो टेबल अफ कन्टेन्ट्सको कुरा भने। अब मैले यहाँ फिजिक्सको सेकेन्ड लेसनबाट स्टार्ट गरेको छु। फर्स्ट लेसन मेजरमेन्टलाई प्र्याक्टिकल्ली नै मेजर गरेर, मेजरिङ सिलिन्डरहरूबाट मेजर गरेर, त्यस्तै गरेर अरू ग्राफिकल कुराहरू आउँछ, त्यहाँबाट हामी स्टार्ट गर्न सक्छौँ, त्यसरी गर्न सक्छौँ। सो मैले अहिले चाहिँ तिमीलाई भेलोसिटी एन्ड एक्सेलरेसनबाट स्टार्ट गरेँ। सो यो भेलोसिटी एन्ड एक्सेलरेसन भनेको एउटा मोसनसँग रिलेटेड टपिक हो, मोसनसँग रिलेटेड लेसन हो। र यसमा चाहिँ यो मान्छे को होला चिनिएर त एकचोटि? क्यान यु गेस? ओके, आई एम प्रोभाइडिङ। Yes. Can you tell? Sir, Isaac Newton. Yes, Isaac Newton. Good. Sir Isaac Newton, and the date of birth is 1642 AD, and the date 1727 AD. है, मैले किन राखेँ त उनको तस्बिर भन्दा यो चाहिँ के हो भन्दा मोसनसँग रिलेटेड, फोर्ससँग रिलेटेड लेसन हो। र यो फोर्सको बारेमा डिस्कभर गर्ने चाहिँ आइजक न्युटन नै हुन् है। त्यसैले उनलाई सम्झ्यौँ यो लेसन पढ्नुभन्दा अगाडि एकचोटि। कसले चाहिँ हामीलाई यो लेसन स्टडी गराइरहेछन् त, कसले पत्ता लागेका रहेछन् त योसँग रिलेटेड धेरै कुराहरू भन्ने कुरा चाहिँ थाहा पाउनको लागि उनको तस्बिरलाई मैले अगाडि राखिदिएँ है। यो फोर्ससँग रिलेटेड छ, कुनै वर्क डनसँग रिलेटेड, कुनै काम गर्नको लागि भनौँ होइन, वर्क इनर्जी पावरमा पनि पढ्छौँ। तर यहाँ अहिले मेन फोर्स, एउटा मोसन, फोर्सको कारणले गर्दा मोसन क्रिएट हुने कुरासँग रिलेटेड भएर हामी यहाँ पढ्छौँ। र त्यहीसँग रिलेटेड पिक्चरहरू यहाँ 2टा मैले तिमीहरूको अगाडि डिस्प्ले गराइदिएँ है त। Okay, we are going to start the topics of the lesson. First is rest and motion. What is rest? Rest भनेको के बुझ्छौँ हामी? रेस्ट भनेको हामीले नर्मल्ली बुझेको के हो त भन्दाखेरि कुनै पनि अब्जेक्ट कहीँ पनि कुदिरहेको छैन, एकै ठाउँ बसिरहेको छ। त्यही हैन त हामीले नर्मल्ली बुझेको रेस्ट भनेको त्यही हैन? कुदिरहेको छैन, मुभ गरिरहेको छैन, एकै ठाउँमा छ।
हलचल गरेको छैन, द्याट इज रेस्ट हैन त। मोसन भनेको त्यसको जस्ट अपोजिट है। कुनै अब्जेक्ट एक ठाउँबाट अर्को ठाउँ सरिरहेको छ, मुभ गरिरहेछ भने मोसन हामी त्यति भनेर बुझ्छौँ। र यसलाई फर्दर मोर साइन्टिफिकली डिफाइन गर्दाखेरि हामी के भन्ने रहेछौँ त भन्दाखेरि रेस्ट र मोसन भनेको चाहिँ यिनीहरूलाई चाहिँ कसरी डिफाइन गर्न सकिने रहेछ त भन्दाखेरि एउटा कुनै वेबाट डिफाइन गर्न सक्छौँ। जस्तो हामीले कसरी डिफाइन गरौँ भनेदेखि एउटा अब्जेक्ट सपोज यहाँनिर छ है, एउटा अब्जेक्ट छ भने अर्को अब्जेक्ट यहाँनिर फेरि आयो, त्यहीँनिर एउटा कुनै अब्जेक्ट छ यहाँनिर। अब यहाँ के देख्यो, अथवा यो मान्छे नै, मानिस नै भनौँ अहिलेलाई है, यो मान्छे नै भन्ने बुझ्यौँ हामीले। एउटा मान्छे छ है त, र यसलाई चाहिँ अब हामीले कसरी बुझ्ने भनेदेखि एउटा नाम भयो है, ओके, एउटा मान्छे छ है। अब एउटा चाहिँ कुनै एउटा स्टोन छ भने अब हामी के बुझ्छौँ त यहाँ भन्दाखेरि यो स्टोन अघिदेखि नै के छ त भन्दा यो मान्छेको नजिकै यहीँनिर बसिरहेछ, अथवा यो स्टोनको नजिकै यहीँनिर मान्छे छ अघिदेखि यो भनेदेखि चाहिँ हामी यसलाई के भन्छौँ, रेस्ट भन्छौँ। तर के भयो भन्दाखेरि सर्टेन टाइममा चाहिँ यो मान्छे चाहिँ यो स्टोनभन्दा यतापट्टि आइपुग्यो, अथवा यो स्टोन चाहिँ मान्छे यहीँ छ, यो स्टोन चाहिँ यता पर पुग्यो। यसरी एकअर्काको रिलेटिभली एकअर्काको रेस्पेक्टमा पोजिसन चेन्ज भयो भनेदेखि चाहिँ त्यतिखेर के बुझ्नु पर्यो त, यो यहाँबाट यहाँ पुग्नलाई त पक्कै पनि मुभ गर्नु पर्यो, अथवा यो यहाँबाट यहाँ पुग्नलाई मुभ गर्नु पर्यो। सो हामी के बुझ्यौँ त भन्दाखेरि एउटाको रेस्पेक्टमा अर्कोले है, एउटाको रेस्पेक्टमा अर्कोले एउटाबाट हेर्दा अर्कोको पोजिसन चेन्ज भइरहेछ भने त्यसलाई चाहिँ मोसन भन्छौँ। तर सर्टेन टाइममा हेरिरहँदाखेरि त्यसको पोजिसन नै चेन्ज भएको छैन, अघिदेखि एकै ठाउँ छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त, रेस्ट भन्छौँ। फर इक्जाम्पल तिमी छतमा उक्लिएर छतबाट तिमीले बाहिरको रोडलाई हेऱ्यो, त्यो रोड अघिदेखि त्यहीँ छ, तिम्रो लागि त्यो रेस्टमा हुन्छ। तर रोडमा भएको एउटा गाडी पनि त्यहीँनिर बसिरहेको छ, एउटा कार छ भने त्यो पनि रेस्टमा छ, तर तिमी त्यहाँ बसेर हेर्दै गर्दाखेरि कार पर पुग्यो, मोसनमा भयो। फेरि यहाँ हेर है त, अब त्यसरी चाहिँ एउटाको पोजिसन चेन्ज भयो अर्काको रेस्पेक्टमा भने त्यसलाई हामी के भन्यौँ त भन्दाखेरि मोसन भन्यौँ। तर के पनि हुन्छ भन्छौँ भनेदेखि रेस्ट र मोसन चाहिँ जस्तो तिमीले त्यो कारलाई मुभ गरेको देख्यौ, तर कारभित्र भएको मान्छेले चाहिँ ऊ आफै त्यहीँ छ अलरेडी, तर उसले के देख्छ त तिमीलाई चाहिँ मुभ गरेको देख्छ, तिमी बसेको घर चाहिँ उसले के देख्छ त, मुभ गरेको देख्छ। त्यो कुरा म फेरि यहाँ फर्दर भन्छु, पहिले रेस्ट र मोसनको बारेमा कुरा गरौँ। रेस्ट भनेको के रहेछ त भन्दा एउटा अब्जेक्टलाई त्यतिखेर रेस्टमा छ भन्न मिल्छ जतिखेर के हुँदो रहेछ त भन्दाखेरि त्यसले विथ रेस्पेक्ट टु सराउन्डिङ आफ्नो वरिपरि भएको अब्जेक्टको रेस्पेक्टमा उसले आफ्नो पोजिसन चेन्ज गर्छ। भन्नुको मतलब अहिले तिम्रो अगाडि मोबाइल छ अथवा तिम्रो अगाडि ल्यापटप छ, तिमी त्यसको अगाडि नजिकै छौ, बसिरहेछौ, हेरिरहेछौ, तर अचानक तिमीले ल्यापटप अर्कोतिर सार्यौ भनेदेखि, अरू साथीले कसैले सारिदियो भनेदेखि, कोही आएर दाइ दिदी बुवा मम्मी आएर सारिदिनु भयो, त्यसलाई अर्को ठाउँमा रिप्लेस गरिदिनु भयो भने तिमीले हेर्दा हेर्दै त्यसको ठाउँ साटियो, त्यो मुभ गर्यो, त्यसको पोजिसन चेन्ज भयो, द्याट इज इन मोसन। त्यतिखेर त्यो मोसनमा छ, र त्यस्तो हुँदैन भने त्यो रेस्टमा छ है। सो रेस्ट र मोसन भनेको यो भयो, पोजिसन चेन्ज हुन्छ, मोसन चेन्ज हुँदैन, रेस्ट। नाउ नेक्स्ट थिङ के हो त भन्दा रेस्ट र मोसन फेरि सधैँभरि एउटा अब्जेक्ट रेस्टमै मात्र हुँदैन रहेछ। अघि मैले भने नि जस्तो कारभित्र बसेको मान्छेले तिमीलाई अथवा तिमी बसेको घरलाई चाहिँ ऊ कारबाट सरर ट्राभल गर्दै गर्दाखेरि उसले के देख्छ त, त्यो घर चाहिँ मुभ गरेको देख्छ। तर तिमी त्यो घरकै छतमा बसेर अथवा त्यो घरको छेउको ग्राउन्डमा बसेर तिमीले हेर्दाखेरि त्यो घरलाई मुभ गरेको देख्दैन। ध्यान दिएर सुन है, के भयो भन्दाखेरि एउटा कार छ, कारमा मान्छे चढेर चाहिँ के गरिरहेछ त, त्यो मान्छे मुभ गरिरहेछ भने त्यो मान्छे मुभ गरिरहँदाखेरि चाहिँ के देख्यो त भन्दाखेरि उसले चाहिँ त्यो साइडको घरलाई, तिमी नजिकै भएको अथवा तिमी बसेको घरलाई चाहिँ मुभ गरेर देख्यो। तर के भयो भन्दाखेरि तिमीले हेर्दाखेरि त्यो घर मुभ गरेको छैन। फेरि त्यो कारभित्र बसेको मान्छेलाई तिमीले हेर्दाखेरि त्यो कारभित्रको मान्छे चाहिँ मुभ गरिरहेछ अथवा त्यो कार मुभ गरिरहेछ, तर त्यो कारभित्रको मान्छेले अर्को उसकै साइडमा बसेको मान्छेलाई हेर्दा अघिदेखि त्यो मान्छे त्यहीँ छ है। एनोट नगर है त, अघिदेखि त्यो मान्छे के छ त, त्यहीँ छ भनेपछि के बुझ्यो भन्दाखेरि त्यो अलरेडी उसँगै भएको मान्छे त्यहीँ कन्टिन्युअसली उसको पोजिसन चेन्ज भएको छैन। कारमा ड्राइभ गर्ने मान्छे र उसको साइडमा बस्ने मान्छेको एकअर्काको पोजिसन चेन्ज छैन भनेदेखि चाहिँ अब त्यतिखेर हामीले के बुझ्यौँ त भन्दाखेरि त्यो कारभित्र बसेको मान्छेको लागि उसको साइडको मान्छे मोसनमा हुँदैन, रेस्टमा हुन्छ। किनकि
पोजिसन चेन्ज थिएन, इट डजन्ट चेन्ज द पोजिसन भनेको छ है। सो त्यतिखेर त्यो कार भित्रको मान्छेको लागि त्यो साइडको मान्छे मोसनमा छैन, तर तिमीले हेर्दा त्यही मान्छे मोसनमा छ एउटै टाइममा के, एट द सेम टाइम। सो हामी के भन्न सक्यौँ त भन्दाखेरि सेम टाइममा एउटा अब्जेक्ट मोसनमा पनि देख्न सकिन्छ र अर्को ठाउँबाट हेर्दा त्यही अब्जेक्ट रेस्टमा पनि देख्न सकिन्छ। सो हामीले क्लियरली के भन्न सक्छौँ त भन्दा एउटै टाइममा एउटा अब्जेक्ट रेस्ट या मोसनमा देखिन सकिन्छ डिपेन्डिङ अपन द अब्जर्भर, डिपेन्डिङ अपन द प्लेस फ्रम वेयर यु आर अब्जर्भिङ। सो यस्तो टर्मलाई चाहिँ अरू कुरासँग रिलेटेड भएर अरूमा डिपेन्ड हुने कुरालाई चाहिँ रिलेटिभ भनिन्छ। द्याट्स वाइ रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स। रेस्ट र मोसन के रहेछन् त? रिलेटिभ टर्म्स रहेछन्। अब सुन है त, तिमीलाई क्वेसनमा रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स जस्टिफाई भन्यो भने यो तलको यो पार्ट मात्र लेख्छौ, जस्टिफाई विथ एक्जाम्पल भन्यो भने यो माथिको पनि लेख्छौ है। सो यो इम्पोर्टेन्ट छ, यसलाई स्क्रिनसट गरेर राख, सेभ गरेर राख त। ठीक छ, डिड यु सेभ इट? ओके, आई एम मुभिङ टु नेक्स्ट स्लाइड। नेक्स्ट अब फोर्सको कुरा आयो। व्हाट इज फोर्स? क्यान यु टेल मी एनीवन व्हाट इज फोर्स? प्लिज अनम्युट योर माइक एन्ड एन्सर द क्वेसन है। माइकलाई अनम्युट गर अनि क्वेसनको एन्सर देऊ। व्हाट इज फोर्स? फोर्स केलाई भन्ने 7th क्लासमा पढाएको छौ है। एक्सटर्नल एजेन्सी द्याट चेन्जेस अर टेन्ड्स टु चेन्ज द पोजिसन अफ एनी अब्जेक्ट है, अथवा स्टेट अफ रेस्ट अर मोसन अफ एनी अब्जेक्ट है। भन्नुको मतलब चाहिँ एउटा अब्जेक्टलाई एक ठाउँबाट अर्को ठाउँमा धकेल्ने, एक ठाउँबाट अर्को ठाउँमा सार्ने या त कुदिरहेको कुरालाई रोक्ने, यो कुनै एउटा एक्सटर्नल एजेन्ट हुन्छ, द्याट इज कल्ड फोर्स। त्यसलाई हामी के भन्छौँ? फोर्स भन्छौँ है। त्यो फोर्स भनेको के रहेछ भनेर भन्दा यो डेफिनेसन लेख्नु पर्यो। एन्ड द एसआई युनिट अफ फोर्स है, फोर्सको एसआई युनिट के रहेछ त? न्युटन रहेछ। एन्ड सिजिएस युनिट इज डाइन। अघि भर्खर भनेको थिएँ मैले, फोर्सलाई डिस्कभर कसले गरे त भन्दाखेरि, फोर्सको बारेमा स्टडी कसले गरे त? फर्स्ट भन्दा न्युटनले गरे, आइजक न्युटनले। उनकै नाममा चाहिँ न्युटन भनेर चाहिँ युनिट पनि राखियो, इन अनर अफ सर आइजक न्युटन है। उनलाई सम्झिनलाई र उनलाई सम्मान गर्नलाई न्युटन भनेर राखियो। एन्ड सिजिएस युनिट इज डाइन। त तिमीले याद गरिराख्नुपर्छ डाइन र न्युटनको, द्याट मिन्स सिजिएस युनिट र एसआई युनिटको रिलेसन के रहेछ त भन्दा 1 न्युटन इज इक्वल्स टु 10 to the power 5 डाइन। द्याट मिन्स 1 अनि 5 वटा 0, 10 to the power 5 को मतलब त्यही हो है। सो के रहेछ त भन्दाखेरि 10 to the power 5 भनेको 1 लाख रहेछ है। 1 न्युटन इज इक्वल्स टु 1 लाख डाइन हुँदो रहेछ है। यो रिलेसन बिट्विन के त? एसआई युनिट एन्ड सिजिएस युनिट अफ फोर्स हो। ओके, अब फोर्सले कस्तो इफेक्ट देखाउँछ त कुनै अब्जेक्टमा? व्हाट काइन्ड्स अफ इफेक्ट्स डज फोर्स डु? फोर्सले कस्तो इफेक्ट देखाउँछ भन्दा के रहेछ भन्दा एउटा इट क्यान चेन्ज द पोजिसन अफ द बडी। फोर्स लगायो भने कुनै पनि अब्जेक्टको पोजिसन चेन्ज हुन्छ। बेन्चमाथि राखेको बुक तिमीले फोर्स लगाएर तान्यौ भने अर्को ठाउँमा सर्छ है। त्यसै गरेर तिमीले एक ठाउँमा बसिरहेको साथीलाई चाहिँ यसो धकेल्दियौ भने साथी परतिर सर्छ। एक ठाउँमा राखिरहेको बललाई हिर्काइदियो भने त्यो पर पुग्छ। सो फोर्सको कारणले गर्दा पोजिसन चेन्ज भइरहेछ, एक ठाउँमा भएको कुरा अर्को ठाउँमा पुगिरहेछ है। नेक्स्ट वान, इट क्यान चेन्ज द स्पिड अफ द बडी। यसले अब्जेक्टको कुनै पनि अब्जेक्टको स्पिडलाई के गर्छ त? चेन्ज गर्छ। कसरी चेन्ज गर्छ भन्दाखेरि एउटा मुभ गरिरहेको अब्जेक्टलाई फेरि फर्दर मोर तिमीले चाहिँ त्यही मोसनमा चाहिँ जसरी मुभ गरिरहेको थियो त्यसरी नै तिमीले एक्स्ट्रा फोर्स लगाइदियो भने अझ फास्ट मुभ गर्छ। र एउटा मुभ गरिरहेको अब्जेक्टलाई जतापट्टि मुभ गर्दै थियो त्यसको अपोजिटतिर फोर्स लगाइदियो भनेदेखि, जस्तो कुनै अब्जेक्ट चाहिँ यता एउटा केही अब्जेक्ट छ, सपोज यस्तो अब्जेक्ट छ, यो अब्जेक्ट छ भने यो अथवा यो चाहिँ के भयो भनेदेखि यो एउटा पार्ट जे छ यो रोल गरिरहेछ है। अब यसलाई चाहिँ तिमीले यो कतापट्टि रोल गरिरहेछ भन्दाखेरि यो डिरेक्सनमा गइरहेछ अरे भने तिमीले यो डिरेक्सनको उल्टो जस्ट के गरिदियौ त तिमीले भन्दाखेरि यतातिर चाहिँ फोर्स लगाइदियो भने, यतातिर चाहिँ फोर्स तिमीले लगाइदियो भनेदेखि यसको स्पिड घटेर जान्छ। यो रोल गर्दै थियो भने यसको स्पिड घट्छ, तर तिमीले फोर्स फेरि यही डिरेक्सनमा लगाइदियो, यतैपट्टि लगाइदियो भनेदेखि यसको स्पिड फर्दर मोर बढेर जान्छ। सो के भयो त भन्दाखेरि फोर्सले स्पिड अफ बडीलाई पनि के गर्छ त? चेन्ज गर्न सक्छ है।
नेक्स्ट वान अब के छ त फेरि त्यसपछि फोर्सको इफेक्ट के आउँदो रहेछ इट क्यान चेन्ज द डिरेक्सन अफ मोसन अफ अ बडी एउटा अब्जेक्टको मोसनको डिरेक्सन के गर्न सक्छ त चेन्ज गर्न सक्छ फर एक्जाम्पल एउटा बल है एउटा बल रहेछ यहाँनिर त्यो बल चाहिँ के गर्यो त भन्दाखेरि यहाँनिर एउटा बल थियो भने यो बल चाहिँ गुड्किरहेको थियो एकातिर है एनोट नगर है यो बल चाहिँ के गरिरहेको थियो त भन्दाखेरि यतातिर गुड्किरहेको थियो अब यहाँबाट एउटा मान्छेले के गर्दियो फोर्स लगाइदियो यता माथितिर लगाइदियो है त्यहाँबाट एउटा मान्छेले के गर्दियो त फोर्स भन्दाखेरि सर्टेन फोर्स चाहिँ यहाँ पुगेको बललाई यतातिर लगाइदियो भने यो बल अब के गर्छ त यो डिरेक्सनमा मुभ गर्न थाल्छ सो के भयो त भन्दा फोर्सले के गर्यो डिरेक्सन अफ द मोसन कुनै अब्जेक्ट जुन डिरेक्सनमा गइरहेको थियो त्यो डिरेक्सनबाट अर्को डिरेक्सनमा पनि के गर्दियो त अब्जेक्टलाई मुभ गराउन सक्यो सो फोर्स क्यान चेन्ज द डिरेक्सन अफ मोसन अफ अ बडी भनेर पनि हामी भन्न सक्छौँ है नेक्स्ट वान इट क्यान चेन्ज द सेप अफ अ बडी के गर्यो त भन्दाखेरि एउटा अब्जेक्टको सेपलाई चेन्ज गर्न सकिन्छ अरे फोर्सले त्यसरी चेन्ज गर्छ अरे जस्तो फेरि पनि त्यो एक्जाम्पल दिन्छु तिमीले जे पनि बुझ्न सक्छौ है यस्तो एउटा छ अब्जेक्ट एउटा रिङ रहेछ है यसलाई के गरियो भन्दाखेरि दुईतिरबाट सर्टेन फोर्स लगाएर यताबाट एउटा फोर्स लगाएर र अर्को यताबाट एउटा फोर्स लगाएर चाहिँ यसलाई के गरियो त भन्दा स्क्विज गरियो भने अब यो कस्तो बन्छ त भन्दाखेरि यसको सेप चाहिँ अब यो टाइपको बन्छ यसरी खुम्चिन्छ र त सो पहिले यस्तो रिङ थियो सर्कुलर रिङ थियो अब यस्तो इलिप्टिकल टाइपको यो सेपको चाहिँ के भयो त रिङ बन्यो भनेपछि के देखियो भन्दाखेरि फोर्सको कारणले गर्दाखेरि कुनै पनि अब्जेक्टको सेप पनि चेन्ज हुन्छ यो मात्र होइन एउटा बेलुन भित्र हावा तिमीले भर र बेलुन भित्र एयर फिल गरेर त्यसलाई बिचमा समातेर निचोरेर त के हुन्छ पहिले ओभल सेप थियो भने पछि डम्बेल सेप हुन्छ बिचमा सानो हुन्छ है तिमीले निचोरिरहँदाखेरि सो के भयो त सेप चेन्ज भयो सो यसरी फोर्सले कुनै पनि अब्जेक्टको सेप पनि चेन्ज गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ यहाँनिरबाट हामीले बुझ्यौँ ओके प्लिज सेभ दिस स्क्रिन यसलाई स्क्रिनलाई सेभ गर के कन्फ्युजन छ भने सोध है यु क्यान आस्क इफ देयर इज एनी कन्फ्युजन ओके आई एम मुभिङ टु नेक्स्ट स्लाइड एन्ड हियर इज द टर्म स्पिड र स्पिड भन्ने कुरा पहिले पढ्नुभन्दा फर्स्टमा योभन्दा पहिले के गरौँ भने एउटा एक्स्ट्रा सपोज एउटा अब्जेक्ट यहाँ छ भन्ने सम्झिनु है एउटा अब्जेक्ट कहाँ छ यहाँ छ पुग्नु त कहाँ यहाँनिर पुग्नु है अब के भयो त भन्दाखेरि बाटो चाहिँ बिग्रिएको छ कता के छ बाटो त सिधा स्ट्रेट हुँदैन यसरी गयो है कुनै अब्जेक्ट चाहिँ यसरी जाँदैछ यहाँ हेर यहाँ पुग्यो भने यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि डिस्टेन्स ट्राभल डी भनेर बुझ्छौँ है भने अब फेरि के भयो त भन्दाखेरि यहाँबाट डाइरेक्टली कुनै अब्जेक्ट यहाँ पुग्यो भने यसलाई चाहिँ हामी के भनेर बुझ्छौँ त भन्दा डिस्प्लेसमेन्ट यसलाई के भनेर बुझ्छौँ डिस्प्लेसमेन्ट एस भनेर हामी बुझ्छौँ है त यसलाई के भन्छौँ डिस्प्लेसमेन्ट भन्छौँ र यसलाई एसले डिनोट गर्छौँ सो यो के भयो त भन्दाखेरि अब हामी के बुझ्छौँ भने स्पिड भनेको के हो त भन्ने कुरामा जान्छौँ हामी पहिले है स्पिड भनेको के रहेछ त भन्दाखेरि यो जति डिस्टेन्स ट्राभल गरेको छ यो एउटा फिक्स डिरेक्सन छैन हेर है यो रफ छ जिगज्याग छ यसरी सर्टेन डिस्टेन्स जति ट्राभल गरेको छ यो ट्राभल गरेको पार्ट यसलाई पाथलाई चाहिँ के भन्छौँ हामी यसको लेन्थलाई चाहिँ डिस्टेन्स भन्छौँ सो 1 सेकेन्डमा यो डिस्टेन्स कति ट्राभल गर्यो भन्ने चाहिँ के हो त भन्दाखेरि यो चाहिँ स्पिड हो डिस्टेन्स ट्राभल पर युनिट टाइम द्याट इज कल्ड स्पिड है यसलाई हामी के भन्छौँ त स्पिड भन्छौँ भने यो एउटा स्ट्रेट डिरेक्सनमा भएको जुन चाहिँ डिस्टेन्स छ एउटा पार्टिकुलर डिरेक्सनमा भएको डिस्टेन्स छ यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि डिस्प्लेसमेन्ट भन्छौँ डिस्टेन्स इन अ पार्टिकुलर डिरेक्सनलाई हामी के भन्छौँ डिस्प्लेसमेन्ट भन्छौँ र यो डिस्प्लेसमेन्ट 1 सेकेन्डमा कति भयो हेर है कुरो एउटै हो नि फेरि यहाँ सुन है यहाँबाट यहाँसम्म जानलाई लाग्ने टाइम भनेकै हामी ओभरअलमा हेर्दाखेरि यहाँ कसले घुम्न लाग्यो त यसलाई होइन यत्रो बाटो घुमेर कसले जान लाग्यो त भनेको थियो त कहाँ यहाँबाट यहाँ पुग्नुहोस् है भनेको थियो भनेपछि हामी के गर्छौँ जति टाइम लाग्यो भने उसले डिस्प्लेस गरेको यति मात्र हो भनेर हेर्छौँ हामी डिस्प्लेसमेन्टमा भने डिस्टेन्समा चाहिँ बिचरा यत्रो हिँडेको छ भनेर यही बाटोलाई कन्सिडर गर्छौँ हामी सो डिस्टेन्स ट्राभल इन 1 सेकेन्ड द्याट इज स्पिड वाइल यो स्ट्रेट डिरेक्सनको डिस्टेन्स
त्यसलाई हामी अर्को टर्ममा अर्को वर्डमा डिस्प्लेसमेन्ट भन्छौँ। यो डिस्प्लेसमेन्ट 1 सेकेन्डमा कति भयो त? यो स्ट्रेट बाटोमा 1 सेकेन्डमा कति ट्राभल गर्न सक्छ त? कति मिटर? द्याट इज कल्ड डिस्प्लेसमेन्ट पर युनिट टाइम अर्थात् भेलोसिटी भन्छौँ यसलाई है। सो अब यसैको बारेमा हामी यहाँ लेख्दैछौँ। हेर्दैछौँ स्पिड इज द डिस्टेन्स ट्राभल्ड बाइ अ बडी पर युनिट टाइम। द्याट मिन्स इट इज द रेट अफ डिस्टेन्स ट्राभल है। म्याथमेटिकली के क्यालकुलेट गरिँदो रहेछ त? डिस्टेन्स पर युनिट टाइम, द्याट इज डिस्टेन्स बाइ टाइम टेकन। र तिमीले 7 क्लासमा पनि पढेको छौ स्पिड इज अ स्केलर क्वान्टिटी। यसको एउटा पार्टिकुलर डिरेक्सनको कुरा हुँदैन, यो के हो त? स्केलर क्वान्टिटी हो है। हो स्केलर क्वान्टिटी कहिले पनि नेगेटिभ हुँदैन, सर्टेन भ्यालु हुन्छ। त्यो भ्यालु 0 पनि हुन सक्छ अथवा अरु कुनै पोजिटिभ भ्यालु पनि हुन सक्छ। सो स्पिड इज अ स्केलर क्वान्टिटी एन्ड इट इज नेभर नेगेटिभ। याद गर है, यो नेभर नेगेटिभ हुँदैन, यति कुरा याद गर है त। र नेक्स्ट के छ त? तर के हुन सक्छ? क्यान बी पोजिटिभ अर 0 भनेर चाहिँ हामी भन्न सक्छौँ। र यसको एसआई युनिट भनेको के हो त? मिटर पर सेकेन्ड। द्याट मिन्स स्पिड भनेको डिस्टेन्स बाइ टाइम टेकन छ। डिस्टेन्सको युनिट मिटर हो, टाइमको युनिट सेकेन्ड हो। सो माथिपट्टि मिटर, तलपट्टि सेकेन्ड, द्याट इज मिटर पर सेकेन्ड है। अब यहाँनिर आउँछ युनिफर्म स्पिड। युनिफर्म स्पिड भने के हो त भाइ बहिनीहरू? के भने हो? स्कुल युनिफर्म लगाएर हतार हतार स्कुलतिर कुद्नु भने हो? वाट इज युनिफर्म स्पिड? युनिफर्म भनेको तिमीले जुन स्कुलमा ड्रेस लाउँछौ नि, त्यो युनिफर्म किन भनिएको भन्दा सबैको एकै खालको ड्रेस भयो, सबैलाई एक रूपता ल्याउनलाई युनिफर्म भन्छ। सो यहाँ पनि युनिफर्मको मिनिङ त्यही हो, एकै नासको भनेको छ। एकै नासको के हो त? स्पिड भनेको चाहिँ कस्तोलाई एकै नासको भनेर बुझौँ त हामी भन्दाखेरि यस्तोलाई बुझौँ। यहाँ हेर, सपोज एउटा अब्जेक्टले चाहिँ 1 मिनटमा चाहिँ फर्स्टको 1 सेकेन्डमा चाहिँ 12 मिटर ट्राभल गरेछ। फर्स्ट 1 सेकेन्डमा है। त्यसपछिको 1 सेकेन्डमा फेरि के गर्यो? 12 मिटर नै ट्राभल गर्यो दोस्रो सेकेन्डमा। फेरि अर्कोचोटिको 1 सेकेन्डमा पनि उसले के गर्यो त? 12 मिटर नै ट्राभल गर्यो। एभ्री सेकेन्डमा उसले ट्राभल गरेको डिस्टेन्स के छ त? इक्वल छ भनेदेखि यसको स्पिडलाई चाहिँ हामी के भन्छौँ? युनिफर्म स्पिड भन्छौँ। द्याट मिन्स इफ अ बडी कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम। पहिलो 1 सेकेन्डमा 12 मिटर थियो, इक्वल टाइममा भनेको छ नि त। अनि दोस्रो 1 सेकेन्डमा पनि 12 मिटर नै छ। तेस्रो सेकेन्डमा, थर्ड सेकेन्डमा पनि कति छ? 12 मिटर नै छ। द्याट मिन्स एभ्री सेकेन्डमा इक्वल डिस्टेन्स ट्राभल गरिरहेको छ। द्याट्स वाइ दस टाइप अफ स्पिड इज कल्ड युनिफर्म स्पिड। र यदि यो 12 नभएर अब यहाँनिर चाहिँ 12 को ठाउँमा अरू कुनै जति पनि 15 होला, त्यसै गरेर यहाँनिर चाहिँ कति होला त? 10 होला। 1 सेकेन्डमा फर्स्ट टाइममा ट्राभल गरेको फर्स्ट सेकेन्डमा 12 मिटर थियो, तर दोस्रो सेकेन्डमा 15 मिटर ट्राभल गर्यो, फेरि तेस्रो सेकेन्डमा 10 मिटर ट्राभल गर्यो। दस टाइप अफ स्पिड इज कल्ड नन युनिफर्म स्पिड। सो यसलाई हामीले के भन्न सक्छौँ त भन्दा युनिफर्म र नन युनिफर्म स्पिड भनेको चाहिँ यो वेमा हामीले के गर्न सक्ने रहेछौँ त? डिफाइन गर्न सक्ने रहेछौँ। सो यसलाई पनि हामी लेखिदिइराखौँ र स्क्रिन सेभ गरौँ है त। भरे लेख्छौ तिमीले, स्क्रिन सेभ गर यसलाई। ओके, नेक्स्ट वान भेलोसिटी। अघि कुरा गरिसके डिस्प्लेसमेन्ट कभर्ड बाइ अ मुभिङ बडी पर युनिट टाइम। डिस्प्लेसमेन्टको ठाउँमा तिमीले के लेख्न सक्छौ? डिस्टेन्स कभर्ड बाइ अ बडी मुभिङ बडी इन अ पार्टिकुलर डिरेक्सन पर युनिट टाइम। डिस्टेन्स इन अ पार्टिकुलर डिरेक्सन भनेकै डिस्प्लेसमेन्ट हो। सो डिस्टेन्स इन अ डिरेक्सन भनेर कतै लेखेको भेट्यो भने मिस्टेक भएछ, उल्टो भएछ, यो त मिलेन भन्ने नसोच्नु है त। डिस्प्लेसमेन्ट भनेकै के हो त? डिस्टेन्स इन अ स्ट्रेट लाइन, एउटा पार्टिकुलर डिरेक्सन है। सो अघि नै भनिसकेको छु यसको कुरा, सो यसलाई मैले धेरै डिस्क्राइब गरिनँ। भेलोसिटी भनेको म्याथमेटिकली डिस्प्लेसमेन्ट बाइ टाइम टेकन। याद गर, डिस्टेन्सलाई डी भनिएको थियो, डिस्प्लेसमेन्टलाई एसले डिनोट गरिएको छ यहाँनिर, अरू केही पनि भनिसक्यो, त्यो याद गर है त। सो अब भेलोसिटी चाहिँ के हो त भन्दा इन अ पार्टिकुलर डिरेक्सन, द्याट मिन्स डिस्प्लेसमेन्ट एउटा स्ट्रेट लाइनको कुरा हो। जथाभावी यसरी जिग्ज्याग यसरी घुम्न पाउँदैन। यसको मतलब यो एउटा भेक्टर क्वान्टिटी हो है। र भेक्टर भनेको नेगेटिभ डिरेक्सन पनि जान सक्छ, पोजिटिभ डिरेक्सन पनि जान सक्छ। त्यो नेगेटिभ पोजिटिभ भ्यालु हुन सक्छ र यसको भ्यालु 0 पनि हुन सक्छ, नल भ्यालु, द्याट मिन्स 0 भ्यालु नि हुन सक्छ। याद गर है, एउटा डिफरेन्स भेट्यौँ भेलोसिटी र केमा? स्पिडमा।
स्पिडमा नेगेटिभ हुनै सक्दैन थियो, यसमा नेगेटिभ पनि हुन सक्छ। इट क्यान बी नेगेटिभ, इट इज नेभर नेगेटिभ भनेर चाहिँ यसरी डिफरेन्सको रूपमा भेलोसिटी र स्पिडलाई लेख्न पनि सक्यो। अब युनिट चाहिँ दुईटैको सेम हो। डिस्प्लेसमेन्ट भनेको एउटा डिस्टेन्स नै हो एउटा डिरेक्सनमा, सो मिटर टाइम सेकेन्ड सेकेन्ड, सो मिटर पर सेकेन्ड हुन्छ। एउटा कुरा तिमीलाई सजिलो, V फर भेलोसिटी, V फर भेक्टर, यसरी याद गरे पनि हुन्छ, कन्फ्युज हुँदैनौ। V फर भेलोसिटी एन्ड इट इज भेक्टर क्वान्टिटी, S फर स्पिड एन्ड इट इज स्केलर क्वान्टिटी। तिमीलाई याद गर्नलाई सजिलो आइडिया है त, कन्फ्युज नहुने है कहिले पनि। V फर भेलोसिटी which is vector quantity, S फर स्पिड एन्ड S फर स्केलर क्वान्टिटी, यसरी याद गर्नु। र यहाँनिर पनि आउँछ अर्को फेरि सेम, युनिफर्म भेलोसिटी र नन युनिफर्म भेलोसिटी सेम अघिकै जस्तो हो, मात्र फरक के हो त भन्दा अघिकोमा डिस्टेन्स थियो इक्वल डिस्टेन्स, अब यहाँ इक्वल डिस्प्लेसमेन्ट छ भनेको पार्टिकुलर डिरेक्सनको कुरा आउँछ यसमा चाहिँ। 12 मिटर इन अ सर्टेन डिरेक्सन पहिलो सेकेन्डमा, दोस्रो सेकेन्डमा पनि 12 मिटर इन द सेम डिरेक्सन, यसरी आउँछ भने युनिफर्म भेलोसिटी भन्ने। तर पहिलोमा 12, अर्कोमा 13, अर्कोमा 11 यसरी चेन्ज हुन्छ भने के भयो त नन युनिफर्म है। यो 12, 13, 11 यो चाहिँ जस्ट एक्जाम्पल दिएको, जति पनि हुन सक्छ है। सो युनिफर्म र नन युनिफर्म भेलोसिटीको भने तिमीले डेफिनेसनलाई लेख्नुपर्छ, याद गर्नुपर्छ। यसलाई के गर त स्क्रिनशट गर्दै। ओके, अब यो एभरेज स्पिड, एभरेज भेलोसिटी, रिलेटिभ भेलोसिटीको कुराहरू छ, यो हामी नेक्स्ट जेमा हेरौँला। अलिकति यसको बारेमा डिस्कसनमा टाइम लाग्छ, यहाँ टाइम लिमिट धेरै छैन, सो हामी यसलाई के गर्दैछौँ त इन्ड गर्दैछौँ। तिमीलाई अलिकति वर्क दिएको छु मैले, डु योर सेल्फ भनेर। यहाँ के भनेको छ, राइट द डिफरेन्स बिट्विन स्पिड एन्ड भेलोसिटी। अघि भर्खर कुरा गरेको छु, अब तिमीले यो लेख्न सक्नुपर्छ। नेक्स्ट वान, डिफरेन्सिएट बिट्विन युनिफर्म एन्ड नन युनिफर्म भेलोसिटी। यिनीहरूको डिफरेन्सिएट तिमीले लेख्नु पर्यो है। युनिफर्म भेलोसिटी र नन युनिफर्म भेलोसिटी के याद गर्नु पर्यो भनेदेखि भेलोसिटी युनिफर्म र नन युनिफर्ममा, नन युनिफर्म भन्ने बित्तिकै के हुन्छ त इक्वल हुन्छ, सर्टेन टाइममा इक्वल हुँदैन है। सर्टेन टाइममा ट्राभल गरेको कभर गरेको डिस्प्लेसमेन्ट है, नट डिस्टेन्स, किनकि यहाँ भेलोसिटी छ, त्यो इक्वल हुँदैन। त्यो वेमा डिफरेन्स लेख्नु पर्यो। नेक्स्ट वान, भेलोसिटी अफ अ मुभिङ बडी इन अ सर्कुलर पाथ चेन्जेस कन्टिन्युअसली भनेको छ। भन्नुको मतलब चाहिँ एउटा सर्कल भयो भने यो सर्कुलर पाथमा चाहिँ एउटा अब्जेक्ट पहिले यहाँ थियो भने, एकैछिन है, एउटा अब्जेक्ट पहिले यहाँ थियो भनेदेखि र पछि यहाँ पुग्यो भने, पछि यहाँ पुग्यो भनेदेखि यसको चाहिँ के हुन्छ अरे भेलोसिटी चेन्ज भइरहेको छ अरे। किन भनेको छ तपाईँ, यो चाहिँ किन भन्दा यहाँनिर एउटा तिमी जस्तो कुनै एउटा भेहिकल्स गुडेको सम्झ, यहाँनिर गुडिरहेको छ भनेदेखि यता फर्केर गुडिरहेको हुन्छ, यहाँनिर भन्दाखेरि भेहिकल यता हुन्छ भने अब त्यही भेहिकल यहाँ पुग्यो भनेदेखि यो बाटोमा गुड्किनको लागि त्यो भेहिकल, त्यो एउटा बाइक या केही सम्झ, त्यो यता फर्किएको हुन्छ हो। त्यस्तै गरेर त्यो मुभ गर्दै यो ठाउँमा यो बाटोमा पुग्यो भने त्यो भेहिकल कहाँ फर्किन्छ, यतातिर फर्किरहेको हुन्छ। फेरि यो घुम्दै घुम्दै यहाँ पुग्यो भने त्यो भेहिकल कता फर्किन्छ, यता फर्किन्छ। अब हामीलाई के थाहा छ भन्दा भेलोसिटी भनेको त भेक्टर क्वान्टिटी हो, जसमा डिरेक्सनको पनि कुरा आउँछ। अब यहाँ हेर त, डिरेक्सन कन्टिन्युअसली चेन्ज भएको कारणले गर्दा भेलोसिटी पनि के भयो त कन्टिन्युअसली चेन्ज हुन्छ। सो यसलाई के भन्नु पर्यो त भन्दा ड्यू टु कन्टिन्युअस चेन्ज इन द डिरेक्सन अफ मुभिङ बडी। त्यो मुभिङ बडीको डिरेक्सन कन्टिन्युअसली चेन्ज भएको कारणले गर्दाखेरि भेलोसिटी चेन्ज हुन्छ भन्नु पर्यो। याद गर है त, के भन्नु पर्यो अरे ड्यू टु कन्टिन्युअस चेन्ज इन द डिरेक्सन अफ मुभिङ बडी। कपी गरे हुन्छ यसलाई। मेन यसको कज चाहिँ यति हो है। अब यसलाई ल्याङ्ग्वेज मिलाएर तिमीले लेख्नुपर्छ है त, ड्यू टु कन्टिन्युअस चेन्ज इन द डिरेक्सन अफ द मुभिङ बडी। मेन पोइन्ट चाहिँ यति हो। यसलाई लेख्यो, क्वेसन भरे कपी गर्न सक्छौ, तिमीले स्क्रिनशट गर्न सक्छौ, यो पार्टलाई चाहिँ लेख। नेक्स्ट क्वेसन, डिफरेन्सिएट बिट्विन ब्यालेन्स फोर्स अनब्यालेन्स फोर्स। यो परेन, यो तिम्रो सिलेबसमा पर्दैन है, यो अर्को क्लासकोबाट स्लाइडबाट आएछ, यो परेन तिमीले गर्नु। ओके, रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स, जस्टिफाई दिस स्टेटमेन्ट है। रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स, जस्टिफाई दिस स्टेटमेन्ट भनेको छ। अघि फर्स्ट पेजमै आएको छ, यसलाई तिमीले जस्टिफाई गर्ने विथ एक्जाम्पल पनि भनेको छ है। सो यदि 5वटा क्वेसनमा यो तिमीले फोर्थ गर्नु पर्दैन, कुरो बुझ्यो नि, यो फोर्थ गर्नु पर्दैन, बाँकी 4वटा क्वेसन तिमीले सल्भ गर्ने र यसलाई भोलि यही टाइमसम्ममा सबमिट गर्ने है त। कुरो बुझ्यो? अगाडिको नोट पनि कम्प्लिट गर्ने र यसको एन्सर पनि लेखेर सबमिट गर्ने यही टाइमसम्ममा भोलि। एनी कन्फ्युजन?
No. No confusion. Okay, that's great. Any other? No confusion. Okay, that's great. Okay, do your work, है सबैले गर्नुपर्छ है त यो दिएको कामहरु ल. Okay, next class को फेरि म तिमीहरुलाई इन्फर्म गर्छु.